Hello everyone, म नर्विन रेट्रोभर्स ब्यान्डको गिटारिस्ट अनि तपाईहरु सबैजनालाई यो च्यानलमा एकदम धेरै वेलकम छ। अनि आजको लेसन चाहिँ अब हाम्रो रेट्रोभर्सको फर्स्ट सङ मनले भन्नेको अब हुन्छ नि सिम्पली वेमा अब सिम्पल वेमा कसरी चाहिँ गिटारमा अब बजाएर गाउने के है। अब चाहिँ यो गीतलाई सिम्पल वेमा कसरी गिटारमा बजाएर चाहिँ हामीले गाएर कभर गर्न सक्छौं है। धेरै जनाले कभरको बारेमा सोध्नु भएको थियो, कसरी कभर गर्ने दाइ, कर्ड के होला सोधिरहेको थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ सिम्पल वेमा यो गीतलाई कसरी बजाएर गाउने त्यो आज म तपाईहरुलाई सिकाउन जाँदैछु। जस्तै फर्स्टमा चाहिँ यो गीत चाहिँ अब हाम्रो ए मेजर स्केलमा छ। यो गीतलाई अकोस्टिक पार्टहरु रेकर्ड गर्दाखेरि चाहिँ मैले अब सेकेन्ड फ्रेटमा चाहिँ यसरी केपो लगाएको थिएँ अनि यो शेपमा, अनि यो हाम्रो जी शेप र अब ए मेजर हो तर अब हुन्छ नि यसरी ओपन बजाउन पाए नि त है। सो अब यो शेप बजाएको थिएँ, यो र अब सिम्पल अब हुन्छ नि यस्तै हाम्रो नर्मल अब यो हुन्छ नि ओपन कर्डहरु यस्तोमै अब केपो राखेर मैले बजाएको थिएँ। अनि यो गीतको अब मेन चाहिँ अब स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो थियो अब मैले बजाउँदाखेरि चाहिँ भन्दाखेरि जस्तै यो टाइपको थियो। जस्तै अब अपबाट स्टार्ट भएको छ, सो अलिकति अप्ठ्यारो चाहिँ छ हुन्छ नि यो फर्स्ट पार्ट, तर म अझै यसलाई हुन्छ नि सिम्पल वेमा कसरी बजाउने पनि तपाईहरुलाई भन्नेछु। तर अहिलेको लागि चाहिँ जे हो त्यही कुरा चाहिँ म भन्न जाँदैछु। अब जस्तै गीतमा चाहिँ अब 1 2 3 4 1 हुन्छ नि अब 1 ठ्याक्क गरेर यसरी तानेको छ, यो 1 यो टाइपको छ है। अनि यहाँ चाहिँ हुन्छ नि यसरी यो पुल अफ गरेर अनि खासै जी लगे जस्तै हो, तर अब यहाँ चाहिँ अब हुन्छ नि त्यस्तो केही गर्नु पर्दैन, जस्ट यो पुल अफ मात्रै गर्ने हो। जस्तै 1 2 3 4 सिम्पल छ। अनि यही माथि नै अब गीत गाएको छ। जस्तै अब गीत गाएर बजाउनु चाहिँ अलिकति गाह्रो हुन्छ मलाई पनि। जस्तै हुन्छ नि अब यो टाइपमा छ, हुन्छ नि यसरी गरे पनि हुन्छ, अथवा एकदम अझ सिम्प्लिफाइड भर्जनमा चाहिँ अब कसरी हामीले गर्न सक्छौं भन्दाखेरि जस्तै स्ट्रेट रिदम हामीले बजाउन सक्छौं। जस्तै यो वेमा डाउन डाउन अप अप डाउन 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 अप है। अब यहाँ चाहिँ हाफ हाफमा चाहिँ कर्ड चेन्ज हुन्छ है। जस्तै यो हाम्रो अब डी कर्ड हो तर सी शेपमा केपो लगाएपछि यति गरेपछि त भइ नै हाल्यो है। सो फर्स्टमा चाहिँ अब स्ट्रमिङ प्याटर्न चाहिँ अलिकति सिक्नु, अनि त्यसपछि त अब हुन्छ नि बजाउन सजिलो नै छ। अब चाहिँ जस्तै गीत गाएर म यो सिम्पल वेमा अब तपाईहरुलाई सुनाउन जाँदैछु बजाएर। अब मेरो भोकल चाहिँ अब हाम्रो प्रमिन भाइ भोकलिस्टको जस्तो अब भोकल चाहिँ छैन, त्यही भएर अब अलिकति यसो माइन्ड नगर्नु होला है। ल जस्तै मनले तिमीलाई रोजेको, नयनले तिमीलाई खोजेको, हरपल तिमीलाई सोचेको, थाहा छैन भाग्य के छ लेखेको, आइदेऊ जाइदेऊ कहीँ, शून्यता चाहिदिन्छ नहुँदा तिमी के जादु गर्यो कस्तो मोहनी लगायो, रातोमा निद्रा सबै मेरो हरायो। यहाँसम्म चाहिँ त्यही सिम्पल। अब हाम्रो यो सी शेप अनि जी शेप है। अब ओरिजिनल कर्डै भन्ने हो भने चाहिँ डी र ए भनौँ न, सिम्पल यो भयो। अनि त्यसपछि अब हाम्रो प्री कोरस पार्ट आउँछ। जस्तै कर्ड चाहिँ के छ भन्दाखेरि अब यतिकै केपो लाएर हेर्दाखेरि चाहिँ ई शेप, अनि त्यसपछि त्यही सी शेप, अनि त्यसपछि जी शेप अनि डी शेप छ है। तर एक्चुअलमा चाहिँ यो कर्ड चाहिँ के हो भन्दाखेरि एफ शार्प, डी, ए अनि ई यो हो। अब यो याद गर्नु होला। अनि जस्तै कर्डहरु चाहिँ अघि मैले भने जस्तै भयो पनि, तर यसलाई बजाउने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी ई लाई चाहिँ अब यो दुईटा चाहिँ अब राखिराख्ने क्या। जस्तै सी र अब जी मा शेपमा हुन्छ नि राखिरहन्छ नि, ई मा नि त्यसरी राख्ने, जस्ट डी मा मात्रै चेन्ज गर्ने हो, त्यस्तो टाइपको छ। सो अब चाहिँ अब हाम्रो कोरस पार्ट आउँछ। अनि जस्तै अब कोरस पार्टमा चाहिँ अब जस्तै हाम्रो कहाँ पुगेको थियो भन्दाखेरि
डाइरेक्ट बिजाइदेऊ मिठो सपनीबाट तिमी मलाई। अब यो चाहिँ सी सेप डी सेप अनि त्यसपछि अब यो एफ सेप अलिकति छुट्टै छ, जस्तै एफ कर्ड हो तर यसलाई चाहिँ थम्बले हुन्छ नि हाम्रो रुटलाई समातेर अनि हुन्छ नि ओपन बजाएको छ क्या। यो बिचको यो अमला चाहिँ नराख्ने, एफमा हुन्छ नि यो बिचको अमला हटाएर सबै ओपन। कस्तो दामी साउन्ड छ यो, ठ्याक्क सिम्पल छ। जस्तै अब यता चाहिँ अब सी चाहिँ यस्तो हुँदैन है, अब चाहिँ यस्तो टाइपको हुन्छ। सो यो चाहिँ याद गर्नु होला। सो मेरा सारा तृष्णा सामु आइदिएर हुन्छ नि यो भयो। अनि त्यसपछि आइदिएर अब यो चाहिँ लास्टै हाई छ, मलाई गाउन गाह्रो हुन्छ। सो अलिकति म मिलाएर अब गाउँछु। आइदिएर यहाँ चाहिँ अलिकति ठ्याक्क अलिकति त्यो हुन्छ नि ड्रमको प्याटर्नमा। अब यो गाउन अलिकति गाह्रो छ है। सो अब अलिकति ठ्याक्क यो सिद्धिन्छ नि, यो सिद्धिने बित्तिकै अनि हाम्रो नेक्स्ट भर्सको पार्ट आइहाल्छ। अब नेक्स्ट भर्सको पार्ट पनि डिट्टो अब हाम्रो अगाडि हुन्छ नि स्टार्टिङको भर्समा जस्तो छ त्यस्तै नै अब त्यही तरिकाले। सो अब हाम्रो के अरे अब लिरिक्स चाहिँ कस्तो छ भन्दाखेरि सेम छ क्या है। अब सेम तरिकाले तपाईँहरूले गर्दा हुन्छ। अब नर्मल्ली अब गरे भए चाहिँ अब ओरिजिनल्ली गरे भए चाहिँ यो तरिकाले जानुपर्ने हुन्थ्यो है। सो अब यो चाहिँ अलिकति गाउँदै अब बजाउनु चाहिँ थोरै गाह्रो छ। सो हुन्छ नि नर्मल वेमै तपाईँहरूले गर्न सक्नुहुन्छ। सो सबैजना आज भोलि मलाई पागल प्रेमी भनेर तस्बिर हेरी बिताइरहेछु दिनहरू भेट्न दिन गरेर। अनि प्री कोरस पार्ट फेरि त्यही छाइदिन्छौ वरिपरि सुबास मिठो छरेर गुन्जिदिन्छौ मधुरो सुरी गीत बनेर छाइदिन्छौ वरिपरि बास मिठो छरेर गुन्जिदिन्छौ मधुरो सुरी गीत बनेर। अनि त्यसपछि हाम्रो मेन कोरस पार्ट बिउजाइदेऊ मिठो सपनीबाट तिमी मलाई न्यानो स्पर्श दिए मिलाइदेऊ मेरा सारा तृष्णा सामु आइदिएर। अब यहाँ चाहिँ कन्टिन्यू अब गीत अनुसार चाहिँ यहाँ चाहिँ अब कन्टिन्यू भइरहेको छ। अगाडि चाहिँ अब हुन्थ्यो भने अब चाहिँ कन्टिन्यू भइरहेको छ है। सो अब चाहिँ ब्रिज पार्ट जानको लागि क्या। जस्तै अब यहीँबाट नै स्टार्ट भएछ है। भन न के छ मनभित्र तिम्रो छाया आज रोकिरहेछौ सारा भावना बेफुल। त्यसपछि अब सोलो पार्ट आइहाल्छ। अब हामीले यतिकै अब सिङ्गल अब हुन्छ नि अक्सिक पनि गरिरहेछौँ भने त्यसमा त डाइरेक्ट अब यो गर फेरि मेरा सारा तृष्णा सामु आइदिएर मिलाइदेऊ
आइदिएर अब यो हुन्छ नि दुईचोटि तीनचोटि गाछ लास्टमा चाहिँ आइदिएर अब यो पनि त्यस 3-4 चोटि अनि यसरी तपाईहरुले हुन्छ नि अब एन्डिङ गर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईहरुले अब सिंगल अकुस्टिक गिटार अथवा हुन्छ नि इलेक्ट्रिक गिटारमा यो वेमा कर्ड प्ले गरेर चाहिँ हुन्छ नि यो गीतलाई अब सिम्पल वेमा कभर गर्न सक्नुहुन्छ। अनि त्यसपछि मेन इलेक्ट्रिक गिटारको अब पार्टहरु चाहिँ रिफहरु हुन्छ नि सोलोजहरु चाहिँ म फेरि चाँडै अब प्ले थ्रु गर्नेवाला छु। तर त्यो चाहिँ अब नेक्स्ट टाइममा केही दिन अब वेट गरिदिनु होला, म जस चाँडै अब त्यो प्ले थ्रु पनि गर्नेवाला छु अनि लेसन्स पनि बनाउनेवाला छु त्यो इलेक्ट्रिक गिटारको पार्टमा। सो आजको मनलेको ट्युटोरियल चाहिँ यति नै छ। मेबी तपाईहरुलाई अलिकति हेल्पफुल भयो होला। अनि जस्तै मेरो अब अरु अब हुन्छ नि गिटार थ्योरी अब हुन्छ नि स्केल्सहरु ट्युटोरियल अथवा लेसन्स रिलेटेड कुराहरु पनि मेरो अर्को भिडियोहरुमा छ, त्यहाँ गएर पनि तपाईहरुले धेरै कुराहरु बुझ्न सक्नुहुनेवाला छ। अनि तपाईहरु सबैजनाले हाम्रो गीत मनले मन पराइदिनु भएको छ। अनि त्यसको लागि चाहिँ एकदम अब थ्यांक यू भन्न चाहन्छु म र अब रेट्रोभर्ट्सको तर्फबाट। हाम्रो 2-4 वटा गीतहरु चाहिँ अब रेकर्ड भइसकेको छ अनि अब चाँडै नै हामी रिलिज गर्नेवालामा छौं अनि नयाँ गीतहरु अझै नै झन् अब मज्जाको हुनेवाला छ। सो त्यतिन्जेलसम्ममा चाहिँ किप लभिङ रेट्रोभर्ट्स। अनि यो च्यानललाई पनि तपाईहरुले मजाले सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। सो गाइज किप रकिङ अनि हामी अर्को लेसनमा भेट्नेवाला छौं।